एकदमै धेरै राम्रो लाग्न थाल्यो क्या मरौँ अब मनको कुरा भनेको नि तिमीलाई अब मनको कुरा सेयर गर्नु पर्यो नि अब आफ्नै जस्तो सोच्छु क्या तिमीले कस्तो सोच्छ खै के भयो तपाईले आज हुन त तिमीले पनि मन पराउँछ है माया त गर्छ है मलाई आज आएर तिमीले मलाई यस्तो भनेको म तिम्रो दाइ भनेको तिमीले मलाई कस्तो लाग्छ तिमी अनि राम्रो लाग्छ भने के अनि जहिले इग्नोर गरेर अनि त्यो साथी नै त साथी त अनि बिस्तारै तिमीलाई यस्तो हुँदैन मलाई मात्र यस्तो हुन्छ तिमीसँग माया बसिसक्यो साँच्ची भने सो हेलो एन्ड नमस्ते एभ्रिवन सबजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा र आई होप सबजना एकदमै आराममा हुन्छ होला र म पनि एकदमै ठिक छु है सो आजको हाम्रो स्पेसल भ्लग बन्दैछ अनि यो स्पेसल भ्लगमा हाम्रो समन स्पेसल है यहाँनिर आज हाम्रो भ्लगमा आउनु हुनेवाला छ डिफ्रेन्ट टाइपको भिडियो हुनेवाला छ लाइक प्र्याङ्क है प्र्याङ्क अनि एकजना साथी मलाई भेट्न आउँदै हुनुहुन्छ सो उहाँलाई प्र्याङ्क हानिदिन्छु आज लेट्स सी उहाँको रियाक्सन कस्तो हुँदो रहेछ हेरौँ है त सो लेट्स गो अनि डोन्ट स्किप है भिडियो लास्टसम्म हेरिदिनु होला यो आजको भिडियो मजा आउनेवाला छ ह्याभिङ फन है फन्नी टाइपको भिडियो हुनेवाला छ है त स्पेसल गेस्ट आउँदैन हुन्छ हाम्रो आज हाम्रो स्पेसल गेस्ट आउँदैन हुन्छ भने यहाँनिर चाहिँ म आज किन आएको खासमा भनेपछि तपाईँलाई सायद थम्बनेलमा हेरेर थाहा पाइसक्नु भयो होला सो आज हाम्रो प्र्याङ्क हुँदैछ यो प्र्याङ्क भिडियो चाहिँ मेरो स्पेसल मेरो साथी छ अनि स्पेसल मान्छेले आज हामीले प्र्याङ्क गर्न गइरहेछ अनि हामीले चाहिँ भिडियो चाहिँ क्यामेराम्यानलाई चाहिँ उता साथीले लुकेर भिडियो बनाउँदैछ अनि त्यो त्यही हो साथी अब एकछिनमा आइपुग्छ सबैहरूले यो भिडियो स्किप नगरेर हेर्नु होला मजा आउनेवाला छ आजको भिडियो खतरा एकदम भयङ्कर खतरनाक हुनेछ अनि म उसले आज एकदम धेरै कुराहरूको रिक्वेस्ट गरिरहेको हुन्छु कि अब पर्पज टाइपको हुन्छ नि लाइक मन पराएको ह्यान त्यहाँ अनि उसको रियाक्सन हेर्छु कस्तो खालको हुँदो रहेछ है त सो त्यही नै हो तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला A few moments later. सो फाइनल्ली आउँदैछ क्या अनि उताबाट आइरहेछ लजाउँदै आइरहेछ हाई भन्दैछ अहिले यति लजालो छ भने हेलो के छ ठिक छ किन यति लजालो त भने फेरि कति राम्री भएर आएको त नि यति धेरै राम्रो किन भएको ले तिमी किन यति राम्री हो भने इग्नोर गरेको अनि राम्रीलाई राम्री नभन्नु के भन्नु बाँदर नि भन्नु बाँदर नि भन्नु जे पाए त्यही अरे के छ अनि आराम छ सन्चै छ आमा चलो भाई देखो अब मैं क्या करता किन यति राम्रो भएर आएको र भने कति राम्रो देखेको तर या तिमी आज त धेरै राम्रो देखेको किन खै कसरी मलाई त कस्तो राम्रो लाग्यो आज त सधैँ भन्दा नि सधैँ देख्थ्यो क्या तर आज त अलिक डिफ्रेन्ट देखिरहेको छ तिमीलाई त कति राम्रो हावा उडेको तिम्रो कपाल कस्तो दामी उडिरहेको अनि चस्मा निकालिदिनु मैले आज भोलि आँखा देख्नु छाडेँ क्या तिम्रो अगाडि त्यही भएर चस्मा लाउनु पर्यो नि के गर्नु यस्तो राम्रो अगाडि मान्छे यति राम्रो मान्छे अगाडि त कहाँमा हामी त के हो अनि चस्मा लाउनु पर्यो नि है हो कि नै हे रहा नहीं जाता तड़प ही ऐसी है ना मैले तिमीलाई आज यहाँ खास गरी किन बोलाएको थाहा छ थाहा छैन भेट्नु त बोलाएको के तर एकदमै धेरै राम्रो लाग्न थाल्यो क्या मरौँ
अब मनको कुरा भनेको नि तिमीलाई अब मन कुरा सेयर गर्नु पर्यो नि मनमा त आफ्नै दाइ भनेर भेट्नाइरहेछु अब तिमीले दाइ भने पनि भाइ भने पनि मैले दाइ बहिनी सोचेकै छैन पहिल्यैदेखि नै हाम्रो साथी सोचेको साथी अब त्यही त अनि अब साथीमै त सबै कुरा हुने हो नि त है खास अब तिमीले के भन्छ यो कुरामा मलाई चाहिँ जे होस् आजभोलि तिमी एकदम धेरै राम्रो लाग्न थाल्यो अब आफ्नै जस्तो सोध्छु क्या तिमीलाई म तिमीले कस्तो सोध्छ खै सोच्दिनँ त्यस्तो किन मलाई तिमी कस्तो राम्रो लाग्छ भने अब साँच्ची भने किन हो र तिमी किन यस्तो छ म झन् तिम्रो लागि भनेर आज काम छोडी यहाँनिर आइरहेको छु तिमीलाई भेट्न आएको म झन् दाइलाई अब तिम्रो छुट्टी भनेर मैले पनि आज छोडी कामै नगएर तिमीलाई भेट्न आएको तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ त अब त्यो एउटा मनको कुरा त भन्नु पर्यो नि जहिले कति दिन त्यो मनमा राखेर बसिराख्नु भने अनि आजै भनिदिन्छु है भनेर तिमीलाई त्यही भएर फोन गरेको थिएँ क्या मैले आज अनि तिमीले इग्नोर गरेको गर्छ खै के भन्नु जहिले इग्नोर दाइ सोचिरहेछु दाइ त होइन होला क्या कसरी होइन नि अनि अहिलेसम्म यति धेरै साथी भनेर कुरा गरेँ अहिले लास्टमा तिमीले मलाई दाइ भन्दैन मान्छेको मन दुख्दैन भन न तिमी के भन्न चाहन्छौ यार मैले यत्रो कुरा भन्दा नि तिमीले मलाई केही नि भन्दैन जहिले अब इग्नोर गरे जस्तो लागिरहेछ मलाई तिमीले मलाई इग्नोर हान्यो साथीलाई के इग्नोरेन्स जहिले के साथी के बस्नु भनेर रिलेसन बस्दा हामी त साथी नै हो नि अनि मलाई खै के हो क्या मन पर्न थाल्यो क्या तिमी लास्ट धेरै राम्रो देख्नु थाल्यो खै किन हो मेरो आँखा होइन क्या तिमी राम्रो मेरो आँखा राम्रो भयो चस्मा लगाउँथ्यो होला म माथि बस्छु ल के भन न साँच्ची भने तिमी मलाई लास्ट धेरै मन पर्नु लागि थालिसक्यो आजभोलि खै किन हाँसेको तिमी म यति नराम्रो छु र तिमी यति धेरै हाँसिरह हुनुहुन्छ नराम्रो छु सँग छैन रोइदिन्छु मागोस् त्यस्तो नभन यार कस्तो रोइदिन्छु मागोस् नभन यार कस्तो यार तिमी यार अनि कि जहिले साथी हुन्छ र भने हुँदैन र भने हुँदैन त्यस्तो हुँदैन के आशा एक्सेप्ट गर्नुपर्छ कि त भनेर तिमीले मलाई कस्तो लाग्छ तिमी राम्रो लाग्छ अनि राम्रो लाग्छ भने के अनि जहिले इग्नोर गरिरहेको साथीलाई राम्रो लाग्छ अनि त्यो साथी नै त साथी त अनि बिस्तारै त्यो साथी नै त हुने कस्तो के बोले हो त्यस्तो बोले होइन के अब राम्रो लाग्यो त अनि तिमी राम्रो लाग्यो मलाई कस्तो राम्रो लाग्यो राम्रै लाग्छ आजभोलि त खै कुनि के भयो तिमीलाई देखेपछि त के हो साथीलाई नि यस्तो भन्नुहुन्छ त्यही साथी हुँदा हुँदै अब के भयो क्या अनि मलाई माया बस्नु थाल्यो हौ तिमीसँग साँच्ची भने तिमीलाई यस्तो हुँदैन मलाई मात्र यस्तो हुने अनि मैले तिमीलाई जे भयो पनि अब तिमीलाई मैले आफ्नो मनको कुरा गरिरहेको नि त तिमीलाई अब तिमीलाई कस्तो लाग्छ तिमीलाई के लाग्छ अब तिम्रो हातको कुरा हो चाची भने हो मैले के भन्ने हो र मैले तपाईँले यो भन्छ भनेर चाहिँ विश्वास लागेको थिएन अनि अहिले भने त अब विश्वास गर नि त तपाईँलाई थाहा छ म कहाँदेखि भेट्न आएको थाहा छ तिमी टाढादेखि आएको हो अनि तपाईँ यस्तो कुरा गर्नुहुन्छ मैले तिमीले छुट्टी छ भनेर सोचेर नि म तिमीलाई आज भेट्छु भनेर म आफै आज ड्युटी छुट्टी हानेर आएको हो क्या म के तिम्रो भन्नु लागि अब? के भन्नु मन छ अब मैले त भनिहालेँ सबै कुराहरू मनको कुरा भनिसकेँ तिम्रो हातको कुरा हो के हुन्छ भने अनि साथी हो त के भयो त अनि हामी एउटै रिलेसन बस्न सक्दैन र मलाई त तिमी चाहियो भने मलाई थाहा छैन तिमी काँची हो इग्नोर गर्ने हो तिमीले कति माया गर्छौ र धेरै गर्छु नि अब कति धेरै गर्छु तिमीले मलाई सोधेछ कस गर्छौ र गरिहाल्छु नि कति गर्छौ अब ट्रस्ट त तिमीले मलाई कतिको देखाउँछौ ट्रस्ट त गरिहाल्छु नि त्यसपछि
मलाई चाहिँ ट्रस्ट गर्ने नगर्ने तिम्रो हातको कुरा हो होइन मैले तिमीलाई यति धेरै कुरा गर्दा पनि सेयर गर्दा पनि तिमीलाई मजा जस्तो लाग्छ भन न हस् के हस् के हस् हस् इज हस् हस् इज हस् हस् इज हर्स हस् भनेको भन न के गर्ने के भन्नु? तिमी मलाई कस्तो हालतमा देख्न यही हालतमा देख्न चाहन्छौ कि के हुनुहुन्छ र होइन क्या म तिमीसँग अब धेरै अट्याचमेन्ट भइसक्यो क्या साँच्ची भनेको के गर्ने तिमीले मलाई कि होइन गर्दैनौ अनि हाँसो पो उठ्यो मलाई त मेरो कुरालाई हाँस उठ्यो तपाईँ यस्तो कुरा गर्ने हुनुहुन्छ भने क्या मनको कुरा त भन्नु कति मनमा राखिराख्नु। भन न के एक्सेप्ट गरिदिउँ म तपाईँ एक्सेप्ट गर्छ कि भनेर तिमीले मनको कुरा भन के भन्ने र भन न के गर्ने भन न एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ ओके हुन्छ कति हुन्छ अँ, कसम अँ। मुन्ने मात्रै हो क्या ल घुम न प्र्याङ्क यो प्र्याङ्क हो हाम्रो क्यामेरा छ उता है तिमीलाई मैले प्र्याङ्क गरेको तिमीले मैले प्र्याङ्क गरेको ओए आऊ न यता प्र्याङ्क हो के जस्ट क्यामेरामा हाई भनिदेऊ न हाई भनिदियो क्या मैले प्र्याङ्क गरेँ क्या उता पारि क्यामेरा छ उता पारि ढुङ्गाको पछाडि हाई भनिदियो अनि अनि हामी चाहिँ कहाँ लुकाउनु भएको एउटा म लुकाएर बोलिरहेको थिएँ के भन्यो भ्युर्सहरूलाई च्यानल सब्सक्राइब गरिदिनु होला भनेर। कस्तो प्र्याङ्क गर्नु भएको रहेछ मेरो साथी सब्सक्राइब गरिदिनु व्हाट्सअप माया च्यानल गरिदिनु होला धेरै धेरै सब्सक्राइब गरिदिनु होला अनि यो चाहिँ जस्ट साथीलाई यो चाहिँ जस्ट हाम्रो प्र्याङ्क मात्रै थियो है उसले चाहिँ मलाई यति धेरै ट्रस्ट गर्ने रहेछ आज खुसी लाग्यो चाहिँ